शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को जय। सद्गुरुदेव भगवान को जय। हरिहर भगवान को जय। वैदिक सत्य सनातन धर्म को जय। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। विशेषं किंचिदाश्रित्य खलु शब्दः प्रवर्तते यस्मादेतन्मनः सूक्ष्मं व्यावृतं सर्वगोचरम् यस्मात् श्रोत्रतुगक्षादि खानि कर्मेन्द्रियाणि च व्यावृत्तानि पराग्वस्तु विषयाणि सुरोत्तमः तद्ब्रह्मानन्दमद्वन्द्वं निर्गुणं सत्यचिद्घनं विदित्वा स्वात्मरूपेण न बिभेति कुतश्चनः। कंद पुराण अंतर्गत शुद्ध संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू विचार गर्दैछौं। देवता र ब्रह्माजी को संवाद चलिरहेको छ। यहाँ प्रसंग चलेको छ कि साक्षी स्वरूप परमात्मा संपूर्ण ज्ञानेन्द्रिय कर्मेन्द्रिय अंतःकरण यी सबलाई शक्ति प्रदान गरेर आफ्नो आफ्नो विषयमा प्रेरित गर्ने को कुन तत्वको माध्यमले कुन तत्वको सहाराले सहयोगले यी सम्पूर्ण जड इन्द्रियहरू जड करणहरू आफ्नो आफ्नो कार्य गर्नको लागि प्रवृत्त भइरहेका छन्। जुन तत्वलाई कुनै पनि वाणीद्वारा कुनै पनि प्रमाणद्वारा इदमित्थम गरेर प्रतिपादन गर्न सकिँदैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह प्रतिपादन गर्दा गर्दा वाणी पनि थाकेर निवृत्त हुन्छ। वाणीले उपलक्षित जति पनि इन्द्रियहरू छन् सम्पूर्ण इन्द्रियहरूले त्यो तत्त्वलाई प्रतिपादन गर्ने प्रयास गर्दा गर्दै तिनीहरू के हुन्छन् अशक्त भएर निवृत्त हुन्छ। अरु इन्द्रियहरूको त कुरा छोडौं, मनले पनि चिन्तन गर्न मनन गर्न सक्दैन त्यो तत्त्व। हामीहरूले मनले के सोच्छौं अनन्त कल्पना गर्छौं जसलाई मनोराज्य भनिन्छ। कल्पनाका लड्डुहरू खाएर अगाउँछौं। कल्पनाका लड्डुहरू खाएर अगाउने शक्ति सामर्थ्य भएका हामीहरू पनि अथवा मन पनि त्यो परम तत्त्वलाई चिन्तन गर्दा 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 थाकेर त्यो पनि निवृत्त हुन्छ। अप्राप्य मनसा छ सम्पूर्ण जति पनि इन्द्रियहरू छन् सम्पूर्ण उपकरणहरू त्यो तत्त्वलाई जान्नको लागि प्रयास त गर्छन्, नगर्ने हैन। तर कोही अलि नजिकै पुग्छन्, कोही अलि परबाटै,
फर्किन्छन्, कोही अझ परबाटै फर्किन्छन्। त कुनै यस्तो दृढ निश्चयवाला व्यक्ति सानातिना विघ्नहरूलाई प्रवाह नगरिकन अगाडि बढ्ने शक्ति भएको, सामर्थ्य भएको, दृढ निश्चय भएको व्यक्ति नै वहाँ नजिकसम्म पुग्न सक्छ। तर अरू सानातिना विघ्नहरूबाट डराएर परपर हिँड्ने व्यक्तिहरू त्यो तत्त्वसम्म पुग्न सक्दैन। यही भएर नीतिकारहरूले नि भन्ने गर्नुहुन्छ, विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारभ्य चोत्तम जनाः न परित्यजन्ति। नियम छ श्रेयांसी बहुविघ्नानि। कुनै पनि श्रेय कार्य अथवा श्रेष्ठ कार्य गर्नको लागि हामीहरूले प्रारम्भ गर्ने हो भने त्यो श्रेष्ठ कार्य गर्दा अनेक प्रकारका विघ्नहरू आउँछन्। श्रेष्ठ कार्य नगर्ने हो भने त्यहाँ विघ्न आउँदैन। वेद निषिद्ध कर्मको आचरण गर्न प्रारम्भ गर्ने हो भने त्यहाँ विघ्न आउँदैन। वेद विहित कर्म गर्न प्रारम्भ गर्ने हो भने अनेक प्रकारका विघ्नहरू आउँछन्। श्रेयांसी बहुविघ्नानि। श्रेय भनेको कल्याण। कल्याणको मार्गमा प्रवृत्त भएको व्यक्तिलाई अनेक प्रकारका विघ्नहरू आउँछन्। त्यो विघ्नहरूको प्रवाह नगरिकन अगाडि बढ्नुपर्छ। उपनिषदहरूमा आउँछ, छुरस्य धारा निशिता दुरत्य दुर्गम पथस्तत् कवयो वदन्ति। श्रेयको मार्ग, आध्यात्मिक मार्ग कस्तो? छुरस्य धारा, छुराको धारमा हिँड्नु। निशिता दुरत्य, यसलाई अतिक्रमण गर्न, जित्न, अगाडि बढ्न अत्यन्त कठिन छ। पहिला त छुराको धारमा हिँड्ने नै प्रयास कसैले गर्दैन। बाटो हेर्दाखेरि काँडो भएको बाटो हेरिन्छ कि काँडा नभएको बाटो हेरिन्छ? काँडा नभएको सजिलो, सरल, सुगम, छोटो, त्यस्तो बाटो हेरेर हिँडिन्छ। तर यो कस्तो छ? छन त छोटो छ तर कठिन छ। छुरस्य धारा निशिता दुरत्य, अतिक्रमण गर्न, यसलाई पार गर्न अत्यन्त कठिन छ। दुर्गम पथ, यो पथ भनेको मार्ग कस्तो छ भन्दा दुर्ग छ, अत्यन्त दुःखपूर्वक त्यसलाई पार गर्न सकिन्छ। कसले भन्छन्? कवयो वदन्ति। कवि भनेका क्रान्तदर्शी। क्रान्तदर्शी भनेका त्रिकालदर्शी, जो भूत भविष्य वर्तमान सबैलाई जान्ने भएका त्रिकालज्ञ जो पुरुषहरू हुन्, कविहरू, ती कविहरूले भन्छन् यो पथ कस्तो छ? दुर्गम पथ तत् कवयो वदन्ति। अत्यन्त दुर्गम छ, बहुत कठिन छ यो मार्ग। तर यो मार्गमा निश्चित गरेर हिँडेको व्यक्ति अगाडि बढ्नको लागि पनि अनेक प्रकारका विघ्नहरू आउँछन्। ती विघ्नहरूको, सानातिना विघ्नहरूको प्रवाह नगरिकन अगाडि बढ्ने व्यक्ति लक्ष्य तक पुग्न सक्छ। साना विघ्नहरूबाट नै आतिएर बस्यो भने त्यो लक्ष्यमा पुग्न सक्दैन। तो श्रेयांसी बहुविघ्नानि। परन्तु श्रेष्ठ व्यक्तिले कार्य प्रारम्भ गरिसकेपछि बीचमा सानातिना विघ्नहरू आएर पनि ती विघ्नहरूको प्रवाह नगरिकन व्यक्ति अगाडि बढिरहन्छ जहिलेसम्म उसले आफ्नो लक्ष्य प्राप्त गर्दैन। देहं वा पातयामि कार्यं वा साधयामि। दृढ निश्चय गरेर शरीर नष्ट होस्, यो त अनित्य हो, आएको जान्छ फेरि आउँछ। त शरीर जति नष्ट भए पनि, मलाई जति जन्म लिनु परे पनि कार्यं वा साधयामि, मैले जो कार्य प्रारम्भ गरेको छु यो कार्य सिद्ध गर्नु छ। यो जन्ममा नभए अर्को जन्ममा, अर्को जन्ममा नभए अर्को जन्ममा यदि दृढ निश्चय गरेर व्यक्ति लाग्ने हो भने असम्भव पनि सम्भव हुन सक्छ। असम्भव त केही छैन। यदि दृढ निश्चय गरेर प्रारम्भ गर्ने हो भने व्यक्तिलाई असम्भव केही पनि छैन। तर हामीहरू त के गर्छौं? बोल्दैछु अलि, सानातिना विघ्न आए पनि डराउँछ अनि त्यसपछि यो काम यस्तै हो छोडिदियो भने छोडिदिन्छ।
त्यसरी छोड्ने व्यक्तिले कहिल्यै पनि त्यो साक्षी स्वरूप परमात्माको अनुभव गर्न सक्दैन। उहाँ त परै कुरो हो, सामान्य व्यवहारमा पनि के सिद्ध गर्नको लागि सबै कुरो छोडेर लाग्नुपर्छ नि। यो पनि गर्छु, उ पनि गर्छु, यो पनि गर्छु, उ पनि गर्छु भन्ने हुँदैन। त्यही भएर विद्वान धनी भूपति दीर्घजीवी, विद्वान कहिले धनी हुँदैन अरे, विद्वान धनी हुँदैन। अनि भूपति दीर्घजीवी, राजा कहिले पनि दीर्घजीवी हुँदैन। विद्वान भयो, विद्या अध्ययन गरेर लागेको छ, विद्या अध्ययनमै लागेको छ भने त धनी हुने भएन। सामान्य रूपमा व्यवहारमा पनि भन्ने गर्छन् सरस्वती र लक्ष्मी माता सौता सौता हुन अरे, एकै ठाउँ बस्न चाहँदैन, अलग अलग बस्छ। जहाँ सरस्वती माताको उपस्थिति छ त्यहाँ लक्ष्मी माताको हुँदैन, जहाँ लक्ष्मी माताको छ त्यहाँ सरस्वती माताको हुँदैन। विद्या अध्ययन गरिरहन्छ, उसलाई शास्त्र चर्चा गर्नु छ, ब्रह्मतत्त्वको बारेमा चिन्तन गर्नु छ, त्यहाँ लक्ष्मीको चिन्तन हुँदैन। जहाँ लक्ष्मीको चिन्तन हुन्छ भने त्यहाँ सरस्वतीको विद्यादेवीको चिन्तन हुँदैन। त्यस्तो भन्न खोजेको होइन कि जहाँ लक्ष्मी त्यहाँ सरस्वतीको वास नै हुँदैन, रहँदैनन्, विरोधी हुन्। अर्थात् यो बाटो नै अलग हो। स्थिति र गति, स्थिति भनेको गतिको निवृत्ति नै स्थिति हो। स्था गति निवृत्तौ, हिँड्न चल्न रोकिनु के हो, स्थिति हो। गति भनेको फेरि बसेको जो छ त्यहाँदेखि विपरीत भएर हिँड्नु गति हो। र गति र स्थिति जस्तो विपरीत छन्। एकैपटक एउटै व्यक्ति हिँड्न र बस्न सक्दैन। जो हिँडिरहेको छ त्यो बस्न सक्दैन, जो बसिरहेको छ त्यो हिँड्न सक्दैन। एकैपटक एउटै व्यक्ति। त्यस्तै किसिमले मानौ एकै समयमा सरस्वतीको र लक्ष्मीको आराधना गर्न सम्भव हुँदैन, प्राप्त गर्न सम्भव हुँदैन। जुन व्यक्तिले सरस्वतीको प्रार्थना गर्यो, प्राप्त गर्यो सरस्वतीलाई भने फेरि विद्या लक्ष्मीलाई सरस्वतीलाई प्राप्त गर्यो भने लक्ष्मी आउन सक्छन् पछि पछि, लक्ष्मी पर सरस्वतीको पछि लाएर आउन सक्छन्। तर लक्ष्मीको पछि सरस्वती लागेर जान सक्दैन। विद्या प्राप्त भयो भने सरस्वती माता प्राप्त भएन अथवा सरस्वती प्रसन्न हुनुभयो भने लक्ष्मी माता आउन सक्नुहुन्छ। तर लक्ष्मी माता आए के हुन्छ, सरस्वती माता नभइकन यदि लक्ष्मी माता लक्ष्मी आइन् भने लक्ष्मी माताले बुद्धि बिगार्दिन्छ। हालले के गर्छ, व्यक्तिको बुद्धि बिग्छ, अहंकार आउँछ। समाजमा त्यही पनि छ, जोसँग धन छ त्यही व्यक्तिको पद प्रतिष्ठा सम्मान। त्यसकारण बुद्धि नभइकन आएको धनले के गर्छ, व्यक्तिलाई नष्ट भ्रष्ट गर्न सक्छ। तर बुद्धि भयो भने सरस्वती विद्या आइसकेपछि सरस्वती आउँछ। केवल लक्ष्मी मात्र आए कि लक्ष्मीको वाहन के हो, उल्लू। लक्ष्मीको वाहन हो उल्लू। यदि विद्या नभइकन लक्ष्मी आइन् भने त्यो व्यक्ति के हुन्छ, विद्या नभइकन विवेक नभइकन यदि त्यसको पासमा लक्ष्मी आइन् भने त्यो व्यक्ति के हुन्छ, उल्लू हुन्छ। त उल्लू भयो भने त अलि विचार गर्नै सक्दैन, उल्टे उल्टे हिँड्ने भयो। त्यसकारण लक्ष्मी पनि कहिले सार्थक हुन्, विद्या प्राप्त भइसकेपछि। त्यही भएर उपनिषदहरूमा गुरु र शिष्यको संवादमा यस्तो किसिमको प्रार्थना आउँछ 33औं परिषदमा कि पहिला मैले बुद्धि प्राप्त गरौँ, विवेक प्राप्त गरौँ, त्यसपछि धन प्राप्त गरौँ। धन प्राप्त गरेर मैले सबैको सेवा गर्न सकूँ। तो बुद्धि प्राप्त भयो भने अनि यो धनलाई कसरी सदुपयोग गर्ने त, कहाँ लगाउने, यसको कहाँ सदुपयोग हुन सक्छ, कुन काममा लगाउने भन्ने कुरो निर्णय हुन सक्छ। बुद्धि नआइकन धन आयो भने त कहीँ पनि लगाउन सक्छ, हाल्ने भयो। तीनवटा स्थिति हो, या तो त्यसलाई उपभोग गर्नु, या तो त्यसलाई दान गर्नु। दान गर्न नसके चोरले चोरेर लान्छ, जहाँ कहीँ पनि कष्टै कष्ट। त्यसमा आर्जन गर्न कष्ट, रक्षण गर्न कष्ट, रक्षण गर्दा गर्दै पनि रक्षण गर्न सकिएन भने नष्ट भयो भनेर कष्ट। त्यसकारण पहिला बुद्धि प्राप्त भयो भने त्यसपछि धन प्राप्त गरिसकेपछि सदुपयोग हुन्छ। तो बुद्धि प्राप्त नभएसम्म यो सम्पूर्णको साक्षी स्वरूप परमात्माको अनुभव पनि
हुन सक्दैन। यतो वाचो निवर्तन्ते निमित्तानाम अभावतः निर्विशेषे शिवे शब्दः कथम देवाः प्रवर्तते। निमित्तानाम अभावतः कुनै पनि तत्त्वलाई साक्षात्कार गर्नको लागि केही न केही तत्त्व चाहियो। त्यसको गुण चाहियो, त्यसको जाति चाहियो, त्यसको धर्म चाहियो। त्यसपछि व्यक्ति प्रत्यक्ष हुन सक्छ, पदार्थको अनुभव हुन सक्छ। त्यसलाई भन्छन् शास्त्रीय भाषामा प्रवृत्ति निमित्त। जहिलेसम्म प्रवृत्ति निमित्त हुँदैन तहिलेसम्म वस्तुको प्रत्यक्ष हुँदैन। त्यो शिव तत्त्व कस्तो छ? निर्विशेष छ, त्यसमा कोही विशेषता छैन। यो शब्दले त्यसलाई प्रतिपादन गर्न सकिन्छ भन्ने कुरो छैन त्यसमा। विशेषता भनेको वैशिष्ट्यता। त्यो शिव तत्त्वमा साक्षी स्वरूप परमात्मामा कुनै पनि विशेषता छैन, निर्विशेष हो त्यो। तो निर्विशेषे शिवे शब्दः कथम देवाः प्रवर्तते। देवा भनेर देवताहरू पनि अर्थ हो, देवा भनेर इन्द्रियहरू पनि अर्थ हो। जसले विषयलाई द्योतन गर्छ, प्रकाशित गर्छ, त्यसको नाम हो देव। जसले विषयहरूलाई प्रकाशित गर्छ त्यसको नाम हो देव। देवताहरू पनि हुन्। देवताबाट उपलक्षित के हुन् त भन्दा इन्द्रियहरू हुन्। सूर्य देवता अधिष्ठित भएर अथवा सूर्य देवताले प्रेरित गरेर आँखाले रूप देख्छ। आँखाका अधिष्ठात्री देवता को हुन्? सूर्य। यदि कसैका आँखा ठिक छैनन्, राम्रो देखिँदैन, अर्को जन्ममा राम्रो आँखा चाहने इच्छा गरिन्छ भने दीपदान गर्नुपर्छ। आँखा कमजोर छ भने दीपदान। तो दीपदान गरिसकेपछि अर्को जन्ममा राम्रो आँखा पाइन्छ। त्यसकारणले देवताहरू वही प्रवृत्त हुन्छन् जसमा विशेषता हुन्छ। विशेषता नभइकन देवताहरूले पनि कुनै शब्दद्वारा कुनै पदार्थलाई, तत्त्वलाई प्रकाशित गर्न सक्दैनन्। तो देव भनेका देवता अथवा देव भनेका इन्द्रियहरू। तो इन्द्रियले पनि कुन वस्तुलाई प्रकाशित गर्न सक्छ? आँखाले रूप भएको वस्तुलाई देख्न सक्छ, कानले शब्दलाई सुन्न सक्छ, नाकले गन्धलाई ग्रहण गर्न सक्छ, रसनेन्द्रियले जिह्वाले रसलाई ग्रहण गर्न सक्छ, त्वक इन्द्रियले स्पर्शलाई ग्रहण गर्न सक्छ। स्पर्श नभएको पदार्थलाई त्वक इन्द्रियले प्रत्यक्ष गर्न सक्दैन। रस नभएको पदार्थलाई जिह्वाले प्रत्यक्ष गर्न सक्दैन। गन्ध नभएको पदार्थलाई घ्राण इन्द्रियले प्रत्यक्ष गर्न सक्दैन। शब्द नभएको पदार्थलाई श्रोत्रेन्द्रियले प्रत्यक्ष गर्न सक्दैन। रूप नभएको पदार्थलाई आँखाले प्रत्यक्ष गर्न सक्दैन, चक्षुले प्रत्यक्ष गर्न सक्दैन। तो सबै देवहरूले के गर्छन्? सविशेष पदार्थलाई प्रकाशित गर्छन्। विशेषता भएको पदार्थलाई नै प्रकाशित गर्छन्। जहाँ विशेषता नै छैन, निर्विशेष छ भने तो निर्विशेष तत्त्वलाई कसरी प्रकाशित गर्ने? तो निर्विशेषे शिवे शब्दः कथम देवाः प्रवर्तते। यी शब्दहरू त्यो निर्विशेष शिव तत्त्वलाई प्रतिपादन गर्नको लागि कसरी प्रवृत्त हुन्छन् त? अर्थात् हुँदैनन्। त्यो साक्षी स्वरूप परमात्मा कस्तो छ? के छ स्वरूप भन्दा आकाशवत्। त्यो कुनै पनि इन्द्रियले ग्रहण गर्न सकिँदैन भने कहीँ छैन होला। नभएर त नदेखिएको। यदि स्यात् तर्हि उपलभ्येत, नोपलभ्यते अतः नास्ति। यदि पदार्थ हुन्थ्यो भने देखिन्थ्यो, देखिँदैन अर्थात् छैन। त्यस्तो पनि हैन। आकाशवत्, जसरी आकाश व्याप्त छ, व्यापक छ। जति दौडेर जति तेज गतिवाला यानबाट, विमानबाट गए पनि वहाँ आकाश पहिले पुगेको हुन्छ। अर्थात् आकाशको कहीँ पनि गति छैन, सर्वत्र व्याप्त भएको हुनाले जस्तो आकाश व्याप्त छ, व्यापक छ, त्यस्तै किसिमले साक्षी स्वरूप परमात्मा पनि आकाशवत्, आकाश झैँ छ। जहाँ गयो त्यही मिल्छ। अब हामीहरू कहीँ पनि हिँड्छौँ खुला ठाउँमा, हामी आकाशमा हिँडेका छौँ भन्ने अनुभव गर्छौँ त? खुला ठाउँमा हिँडेका छौँ, बसेका छौँ, सम्पूर्ण व्यवहार गरेका छौँ, गर्दा गर्दै पनि हामीहरू आकाशमा छौँ भन्ने व्यवहार गर्दैनौँ। त छौँ त हामीहरू आकाशमा।
आकाश नभए, अवकाश नभए, खाली ठाउँ नभए कहाँबाट कहाँ आउने, कहाँ जाने, कहाँ बस्ने? तर त्यही आकाशमा व्यवहार गरेर पनि हामी आकाशबाट के छौँ? वञ्चित छौँ, अज्ञात छौँ। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मा पनि कस्तो हो? आकाशवत्। परमात्माको कहीँ पनि दृष्टि नभएसम्म त कुनै पनि केही पनि चल्दैन। सम्पूर्ण चलिरहेको छ। उहाँ त छोडौँ, आकाशको कुरो छोडौँ। अब हामी हिँडिरहेका छौँ, त्यो हिँडिरहेको व्यक्तिलाई कसैले भगवान भनेर देख्छ त? बरु मन्दिरमा प्रतिष्ठित गरेको ढुङ्गाको मूर्तिलाई भगवानको दृष्टि हुन सक्छ, तर हिँड्दै गरेको मूर्तिलाई कसैले पनि भगवानको दृष्टि गर्दैन। त्यो मन्दिरमा भएको ढुङ्गोले बनाएर प्रतिष्ठा गरेर राखेको त त्यो ढुङ्गोको जड मूर्ति हो, हामीहरूले बनाएको। हामी जस्तै व्यक्तिले मन्दिर, हामी जस्तै व्यक्तिले त्यो ढुङ्गोलाई कुदेर मूर्ति, हामी जस्तै व्यक्तिले वेदका मन्त्र पढेर अभिमन्त्रित गरेर प्रतिष्ठित गरेर राखेको मूर्तिमा के हुन्छ? भगवान दृष्टि हुन्छ। तर यो मूर्ति कसले बनाएको? साक्षात् परमात्माले बनाएको मूर्ति हो। यो मूर्तिमा कहिले पनि हामीहरूलाई भगवानको दृष्टि हुँदैन। सबैलाई हुँदैन होइन। जो विचारक छ उसले गर्छ। जो सुधी हो त्यो व्यक्तिले के गर्छ? यी हिँड्दै गरेका सबै प्राणीहरूमा, पिण्डहरूमा परमात्माको दृष्टि गर्छ, देवताको दृष्टि गर्छ, तर सबैमा हुँदैन। यसमा के अन्तर हो? केवल हाम्रो दृष्टिको त अन्तर हो नि, हुन त हो। त्यसकारण जसरी यी सम्पूर्ण मूर्तिहरूमा देवता प्रतिष्ठित हुनुहुन्छ, त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्माको पनि कहीँ अभाव नभएको हुनाले आकाशवत्, आकाशको समान व्याप्त। आकाशवन निर्मल, निर्मल मलबाट रहित। आकाश जति धुलो उडे पनि, साफ भए पनि तो आकाशमा केही मलिनता हुँदैन। जसरी सूर्यको प्रकाशमा, सूर्यको किरणमा नदीलाई प्रकाशित गरेर शुद्धता आउँदैन, नालीलाई प्रकाशित गरेर अशुद्धता आउँदैन, त्यो शुद्ध स्वरूप छ, आफ्नो रूपमा स्थित छ। मलिन पदार्थलाई प्रकाशित पनि गर्छ उसले। जो पदार्थ अगाडि आउँछन् त्यसलाई प्रकाशित गर्छ, उसको स्वभाव हो प्रकाशित गर्नु। मलिन वस्तुलाई प्रकाशित गरेर मलिनता, शुद्ध वस्तुलाई प्रकाशित गरेर शुद्धता त्यो सूर्यको किरणमा जसरी आउँदैन, त्यस्तै किसिमले आकाश पनि कस्तो छ? निर्मल छ। जसरी आकाश निर्मल छ, त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मा पनि निर्मल हुनुहुन्छ। कुनै मलले, कुनै गुणले, कुनै उपाधिले त्यहाँ कहिले पनि प्रभावित गर्दैन। आकाशवन निर्मल निर्विकल्प, विकल्पबाट रहित। दुईवटा ज्ञान हुन्छन्, एउटा निर्विकल्पक हुन्छ, अर्को सविकल्पक। निर्विकल्पक अनि सविकल्पक। जहाँ विकल्प छन् त्यो हो सविकल्पक, जहाँ विकल्प छैनन् त्यो के हो? निर्विकल्प। सविकल्पकमा विशेष गरेर हेर्नुस्, तीनवटा विषय हुन्छ। सविकल्पकमा तीनवटा विषय हुन्छन्। एउटा हुन्छ विशेषण, अर्को हुन्छ विशेष्य, अनि अर्को हुन्छ संसर्ग भनेको सम्बन्ध। सम्बन्ध दुईवटा पदार्थ कहीँ पनि भयो भने त्यहाँ कुनै न कुनै सम्बन्ध हुन्छ। सम्बन्ध नभइकन कहिले पनि दुईवटा पदार्थ रहन सक्दैन। तो विशेषण र विशेष्य, यो विशेषण हो, यो विशेष्य हो। विशेषण भनेको वस्तुको विशेषतालाई जसले बताउँछ, वस्तुको विशेषतालाई जसले बताउँछ त्यो के हो? विशेषण हो। जसको विशेषता बताइँदैछ त्यो विशेष्य हो। तो विशेषण र विशेष्यको बीचको सम्बन्ध हो, जसलाई भनिन्छ प्रकारताख्य विषयता, विशेष्यताख्य विषयता अनि संसर्गताख्य विषयता। यी तीनवटा विषयताले जो युक्त हुन्छ त्यसलाई भनिन्छ सविकल्पक। जहाँ यी तीनवटा विषय हुँदैनन् त्यसको नाम हो निर्विकल्पक। तो त्यो सच्चित आनन्द स्वरूप परमात्मामा केही प्रकार पनि छैन, विशेष्य पनि छैन, संसर्ग पनि छैन, कुनै पनि विषय नभएको हुनाले त्यो कस्तो हो त भन्दा निर्विकल्पकम। विकल्प त्यहाँ छँदै छैन। दुईवटा, तीनवटा, चारवटा भएन विकल्प हो, यो प्रयोग गरौँ, यो प्रयोग गरौँ, विकल्प हुन्छ नि। दुई तीनवटा भयो, तर एउटा मात्रै छ भने त्यहाँ विकल्प आउँछ? केही विकल्पै आउँदैन। कसैको घरमा पाहुना आए, अनि पाहुना आइसकेपछि
ऊ जसको घरमा पाहुना आएका थिए उनको घरमा एउटा छोरो थियो, बालक त्यो घरमा। त्यसपछि उनले सोधे, तपाईँकी यी छोरा जेठा हुन् कि कान्छा हुन् भन्नु। यिनी जेठा हुन् कि माइला हुन् कि कान्छा हुन् कि को हुन्, कुन हुन् यिनी भन्दा ती घरका व्यक्तिले के भन्छन्, देवदत्त एक पुत्र शैव ज्येष्ठ शैव कनिष्ठ। देवदत्तको एउटै छोरो छ, जेठो भने पनि यसैलाई भन्नुहोस्, कान्छो भने पनि यसैलाई भन्नुहोस्, एउटा मात्रै हो, अरू छैन। त्यस्तै किसिमले परमात्मामा पनि प्रकारता पनि छैन, विशेषता पनि छैन, संसर्गता पनि छैन। त्यसकारण परमात्मा कस्तो हो, निर्विशेष, कुनै पनि विशेषता छैन। तो आकाशवन निर्मल निर्विकल्प निःसीम, परमात्माको कुनै सीमा छैन, इयत्ता परिमाण। सीमा पनि तीन प्रकारले सीमित गर्न सकिन्छ कुनै पनि पदार्थलाई, वस्तुलाई। परिच्छेद आउँछन्, त्रिविध परिच्छेद, वस्तुकृत परिच्छेद, कालकृत परिच्छेद अनि देशकृत परिच्छेद। ठिकै छ नि, बुझ्नु अप्ठ्यारो त लाग्यो हैन नि। कालकृत, देशकृत अनि वस्तुकृत। वस्तुकृत भनेको यो वस्तुमा छ, यो वस्तुमा छैन भन्यो भने वस्तुकृत परिच्छेद भयो। यो देशमा छ, त्यो देशमा छैन भन्यो भने देशकृत परिच्छेद भयो। यो कालमा छ, त्यो कालमा थिएन अथवा छैन भन्यो भने कालकृत परिच्छेद हो। ती त्रिविध परिच्छेद, वस्तुकृत, कालकृत, देशकृत परिच्छेदबाट परमात्मा रहित भएको हुनाले कस्तो त भन्दा निःसीम अथवा अपरिच्छिन्न। परमात्मा कस्तो, अपरिच्छिन्न हुनुहुन्छ। तो निःसीम, जो निसीम छ, व्यापक तत्व छ, त्यो व्यापक तत्वमा कहिले पनि क्रिया हुँदैन। आउने जाने जो काम हो नि, त्यो आउने जाने काम कसमा हुन्छ, जो व्यक्ति यहाँ छ वहाँ छैन भने हिँड्दै जान्छ, वहाँ छ यहाँ छैन भने वहाँबाट आउँछ। तर जो सर्वत्र छ त्यो कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ आउने अनुसम्भव हुन सक्दैन। त्यसकारण परमात्मा कस्तो, निस्पन्दन। स्पन्दन भनेको क्रिया, क्रियाबाट पनि परमात्मा कस्तो हुनुहुन्छ, रहित हुनुहुन्छ, कुनै पनि क्रिया हुन सक्दैन। जो व्यापक पदार्थ छ त्यसमा कहिले पनि क्रिया हुँदैन, व्याप्यमा क्रिया हुन्छ। जसमा क्रिया हुन्छ त्यही व्यक्तिमा विकार आउँछ। अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति, यी 6 प्रकारका भाव विकारहरू आउँछन् नि शरीरमा, उत्पन्न हुन्छ, त्यसकारण विकारहरू आउँछन्। जो उत्पन्नै हुँदैन त्यसमा विकारै आउँदैन। भोजन नबनाइकन त्यो काँचै राख्ने हो भने त्यति छिटो बिग्रिँदैन नि, तर बनाएर राख्ने हो भने अब त गर्मी आउन थाल्यो, बिहानको बेलुका काम लाग्दैन। जसमा क्रिया सम्भव हुन्छ त्यसमा कहिले पनि निर्विकारता हुँदैन। तर जसमा क्रिया हुँदैन त्यो के हुन्छ, निर्विकार हुन्छ। सच्चित आनन्द स्वरूप परमात्मामा कुनै पनि क्रिया नहुने भएको हुनाले निर्विकारम। आकाशवन निर्मल निर्विकल्प निःसीम निस्पन्दन निर्विकारम अंतर्बहि। अति परमात्मा तत्व कहाँ छ त, देखिएर देखिँदैन, नदेखिएर छैन भन्ने कुरो नि, त्यो सर्वत्र छ, अन्तर्बहि, भित्र पनि छ बाहिर पनि छ। उपनिषदमा आउँछ नि, ईशावास्य उपनिषदमा, तद्दूरे तद्वन्तिके। त्यो दूर भनेको एकदम टाढा पनि छ अनि अन्तिके भनेको एकदम नजदिक पनि छ। यो त विपरीत कुरो भयो, उल्टो कुरो। नजिक पनि छ अनि टाढा पनि छ, कसरी हुन सक्छ? जसले त्यो सच्चित आनन्द स्वरूप परमात्माको अनुभव गर्यो, अनुभूति गर्यो, त्यसको लागि नजदिक छ। जसले सच्चित आनन्द स्वरूप परमात्माको अनुभूति गरेन त्यसको लागि के छ, टाढा छ। केवल त्यही मात्र नभएर सामान्य व्यवहारमा पनि हुन्छ नि, दूरस्थोपि न दूरस्थो यो यस्य मनसि स्थित यो यस्य हृदय नास्ति समीपस्थोपि दूरतः। आत्मीय व्यक्ति, सहयोगी व्यक्ति, मित्र टाढा भए पनि उसले वहीँबाट केही न केही माध्यमले सहयोग गर्छ भने त्यो व्यक्ति नजदिक छ, यही छ। तपाईहरु के गर्नुहुन्छ, तपाईलाई के समस्या भयो, आपत्ति पर्यो, के गरौँ भन्ने कुरो निर्णय गर्न सक्नु भएन भने फोन लगाउनुहुन्छ, मित्रलाई सोध्नुहुन्छ, सल्लाह लिनुहुन्छ के गरौँ भनेर। तर व्यक्ति यहाँ नजिकमा नभएर त हैन नि,
नजिकमै छिमेकीमा अडोस पडोसमा धेरै छन् भएर पनि यिनीहरूसँग सल्लाह नलिएर टाढा भएको व्यक्तिबाट सल्लाह लिइन्छ र त्यही अनुरूप कार्य गरिन्छ भने त्यो व्यक्ति के भयो? हाम्रो नजदिक भयो। छन त नजदिक छन् तर कामका छैन। त्यसपछि नजिक भए पनि यी व्यक्ति के भए? टाढाका भए। दूरस्थोपि न दूरस्थो, टाढा भएर पनि त्यो व्यक्ति टाढा होइन। यो यस्य मनसि स्थित, जसको मनमा स्थित छ व्यक्ति। यो यस्य हृदय नास्ति, जो जसको हृदयमा छैन। समीपस्थो विदूरत, त्यो नजदिक भएर पनि कस्तो छ? टाढा छ। त्यस्तै किसिमले तद्दूरे तदवन्तिके, त्यो परमात्मा नजदिक पनि हुनुहुन्छ अनि टाढा पनि हुनुहुन्छ। जसले त्यो सच्चिदानन्द स्वरूप परमात्माको अनुभूति गर्यो त्यसको लागि नजदिक, जसले अनुभूति गरेन त्यसको लागि टाढा। त्यसकारण अन्तर्बहि शून्यम अनन्य मद्वयम, अन्तर्बहि शून्य, भित्र भन्ने व्यवहार पनि हुँदैन जसमा, अनि बाहिर भन्ने व्यवहार पनि हुँदैन। भित्र र बाहिर त के व्यवहार हुन्छ? जो सीमित छ, परिच्छिन्न छ, त्यसमा भित्र र बाहिर भन्ने व्यवहार हुन्छ। जो अपरिच्छिन्न छ, असीम छ, त्यसमा कहिले पनि भित्र र बाहिर भन्ने कुरो व्यवहार हुँदैन। त्यसकारण अनन्यम तत्सदृशम अन्यम न, तत्सदृशम अन्यम न, त्यसको समान अर्को कुनै पनि छैन। सादृश्य तुलना गर्दाखेरि त्यो सच्चिदानन्द स्वरूप परमात्माको सादृश्य भएको, समान भएको कुनै पनि नभएको हुनाले अनन्यम। जसरी दृष्टान्त दिने गर्छन्, राम र रावणको युद्ध जस्तो कसैको पनि युद्ध भएन अरे। राम रावणयोर युद्धम राम रावणयोरिव। राम र रावणको युद्धको तुलना दिनु पर्यो, सादृश्य गर्नु पर्यो, तुलना गर्नु पर्यो भने अरू कसैको युद्धसँग सकिँदैन। राम र रावणको युद्धबाटै गर्नुपर्छ। सागरको उपमा कहाँबाट दिने? सागर सदृश अर्को कुनै पनि छैन। त्यो सागर समान, समुद्र समान अरू कुनै नभएको हुनाले, सागरको समुद्रको समान अरू कुनै दृष्टान्त दिने योग्य नभएको हुनाले सागर सागरोपमा। सागरको उपमा कसबाट दिने? सागरबाटै दिने। राम र रावणको युद्धको उपमा कहाँबाट दिने? राम र रावणको युद्धबाटै दिने। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्माको सदृश अरू कुनै नभएको हुनाले अनन्यम अद्वयम, अनन्य, त्योदेखि भिन्न अरू कुनै पनि छैन। अनि त्यसपछि परमात्मा कस्तो हुनुहुन्छ भन्दा अद्वयम, अद्वय हुनुहुन्छ। यही स्वयं परम ब्रह्म किमस्ति बुद्ध्यम, यस्तो स्वयं परब्रह्म अर्थात् स्वप्रकाश स्वरूप, जसलाई अन्य वस्तुलाई प्रकाशित गर्नको लागि त त्यो तत्त्वको आवश्यकता हुन्छ, तर त्यो तत्त्वलाई प्रकाशित गर्नको लागि अन्य कुनै पनि पदार्थको प्रकाशको आवश्यकता हुँदैन। त्यस्तो स्वप्रकाश स्वरूप, कोठामा भएको वस्तुलाई देख्नको लागि प्रकाश चाहिन्छ, तर प्रकाशलाई देख्नको लागि अन्य कुनै प्रकाशान्तरको आवश्यकता हुँदैन। त्यो प्रकाश स्वरूप हो, स्वयं प्रकाश स्वरूप भनिन्छ। त्यस्तै किसिमले यो सच्चिद आनन्द स्वरूप परमात्मा वेदार्थ, जो देवताहरू जिज्ञासा गरेर श्रद्धालु भएर भक्तिपूर्वक ब्रह्माजीको सान्निध्यमा गएर प्रश्न सोधे कि वेदार्थ के हो, त्यो वेदार्थलाई हामीले कसरी जान्ने भनेर भन्दा अनेक प्रकारका उपायहरू गर्दै, अनेक प्रकारका दृष्टान्तहरूलाई लिएर ब्रह्माजीले देवताहरूलाई बताउँदै हुनुहुन्छ। त्यो क्रममा गएर के गर्नुभयो? अन्तिममा गएर भन्नुभयो, सम्पूर्ण इन्द्रियहरू त त्यो तत्त्वलाई साक्षात्कार गर्ने भन्दा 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 थाके। केवल इन्द्रियहरू मात्रै थाकेर निवृत्त भएनन्, मन पनि निवृत्त भयो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा, मनका साथ साथ सम्पूर्ण इन्द्रियहरू निवृत्त भए। पहिला त गए साक्षात्कार गर्न भनेर, तर साक्षात्कार गर्न नसकेपछि के भयो? अब यसमा जिज्ञासा हुन सक्छ, कुनै पनि इन्द्रियहरूले मनद्वारा त्यो तत्त्वलाई साक्षात्कार गर्न सकिँदैन भने त्यो त बन्ध्यापुत्र जस्तो होला। त्यसो भए त्यो वेदार्थ कस्तो छ? बन्ध्यापुत्र, बन्ध्यापुत्र हुन्छ। अब पुत्र भइसकेपछि बन्ध्या कसरी? अब बन्ध्याको पुत्र कसरी? सम्भव हुन सक्दैन। त्यस्तै किसिमको त्यसलाई भनिन्छ असम्भव। जस्तो बन्ध्यापुत्र असम्भव छ, त्यस्तै यो वेदार्थ पनि असम्भव होला भन्दा होइन। भगवान भाष्यकारले यो मन्त्रमा अगाडि भाष्य लेखेर भन्नुहुन्छ, जसको अन्तःकरण शुद्ध छ,
संस्कारित अन्तःकरणमा त्यो वेदार्थको अनुभव हुन सक्छ, असंस्कारित अन्तःकरणमा त्यो वेदार्थको अनुभव हुन सक्दैन। त्यो संस्कारित अन्तःकरण बनाउनको लागि निष्काम कर्म गर्नु पर्यो। सकाम कर्म गरे त त्यो कर्मको फल मिल्यो, जो हामीले कामना गरियो त्यो मिल्यो, त्यसपछि कर्म नष्ट भएर गयो। तर निष्काम कर्म गर्ने हो भने त्यसको फल के हो? अन्तःकरणको शुद्धि। अन्तःकरण शुद्ध जहिलेसम्म हुँदैन, संस्कारित हुँदैन, संस्कारित नभएसम्म त्यो असंस्कारित अन्तःकरणमा वेदार्थको अनुभव सम्भव छैन। निर्विशेषे शिव शब्द कथम देवा प्रवर्तते शिवे। निर्विशेषे शिवे, तो शिव तत्व कस्तो छ? निर्विशेष। निर्विशेष अर्थात सूक्ष्म छ, अत्यन्त सूक्ष्म छ, त्यसमा कोही विशेषता छैन। त्यो सूक्ष्म पदार्थलाई जान्नको लागि, अनुभव गर्नको लागि प्रमाणहरू, विचारहरू पनि कस्ता चाहिए? सूक्ष्म नै चाहिए। देवलोकमा अनुभव गरिने विषयहरू दिव्य हुन्छन्, किनकि देवलोकमा जो जान्छन् प्राणीहरू त्यो दिव्य जान्छन्, सत्वगुण अधिक भएका जान्छन्। वहाँ गएर विषयको अनुभव गर्नको लागि पनि इन्द्रियहरू पनि कस्ता चाहिन्छन्? दिव्य चाहिन्छ। तर मनुष्य लोकमा अदिव्य, शब्दहरू पनि के छन्? अदिव्य छन्। अनि भोग गर्ने इन्द्रियहरू, व्यक्तिहरू पनि के छन्? अदिव्य छन्। त्यसकारण विशेषता भयो। तर त्यो शिव कस्तो छ? निर्विशेषे शिवे। निर्विशेष शिव हो, त्यसमा कुनै पनि शब्दले अनुभव गर्न सकिँदैन। तर शब्दले सिधै अनुभव गर्न त सकिँदैन, तर नित्य नैमित्तिक कर्म गरेर अन्तःकरण शुद्ध गर्ने हो भने शुद्ध अन्तःकरणमा त्यो शिव तत्त्वको अनुभव हुन सक्छ। यही कुरो हो, शब्दहरू एउटै हुन्छन्, श्रुतिहरूले प्रतिपादन गर्ने वस्तु पनि एउटै हो, तर सुन्दै गयो, कतिपटक सुन्यो त्यो आउँदैन, त्यसले छुँदैन। कतिपटक सुन्यो छुँदैन त्यसले। तर सब सुन्दा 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 परिपक्व भयो भने व्यक्ति त्यही तत्त्वले छुन्छ। अनि त्यसपछि गएर अन्तिममा गएर के भनिन्छ? हामीले यही त रहेछ नि भन्यो। तर कहिले यही रहेछ भन्ने सामान्य भयो त भन्दा जन्म जन्मान्तरबाट सुन्दै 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 आएर संस्कार एकदम परिपक्व भयो भने अनि बल्ल गएर त्यसले काम गर्छ। जो साइकल चलाउन पहिले सुरु गर्ने बेला पनि त साइकल चलाउन कति अप्ठ्यारो हुन्छ। साइकल चलाउन सुरु गरेर यता गयो यता पल्टिन्छ, यता गयो यता पल्टिन्छ, आफै पल्टिन्छ। त्यो सिकाउने व्यक्तिले के भन्छ? यहाँ नहेर वहाँ हेर भन्छ। सिकाउने व्यक्तिले के भन्छ? अगाडि हेर यता नहेर भन्छ। सिक्ने मान्छेले के भन्छ? मलाई पल्टाउन खोज्दैछ, यसले मलाई पल्टाउन खोज्दैछ, त भएर अगाडि हेर भन्छ उसले। अब खुट्टैमा हेर्छ नि त, मैले कसरी चलाउँछु भनेर खुट्टामा हेर्यो भने व्यक्ति पल्टिन्छ। उसले के भन्छ? अगाडि हेर। त चलाउने मान्छेले के गर्छ? खुट्टामा हेर्छ। तर उसले पल्टाउनको लागि नसिकोस् भन्नको लागि त होइन नि। तर त्यही व्यक्ति अभ्यास गर्दा गर्दै गर्दा गर्दै सिक्छ। त्यसपछि गएर दुईवटै हातले समातेर चलाउन सिक्छ, फेरि एउटा हातले समातेर चलाउन सिक्छ, फेरि बिस्तारै बिस्तारै दुईवटै हात छोडेर चलाउन सिक्छ, गफ गर्दै सिक्छ, बिडी पिउँदै सिक्छ, चलाउन सक्छ। अनेक प्रकारको कुरा गर्दै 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 पनि आरामले चलाउँछ। त्यसलाई कुनै पनि भार हुँदैन, सरलताले चलाउँछ। तर नसिकन्जेरी त्यही कुरो कठिन लाग्छ। त्यस्तै किसिमले यो वेदार्थको बारेमा पनि हामीहरूले श्रवण गर्दै जाउँ, हार नमानौँ। हार मानेर छोड्यो भने त फेरि कहिले पनि सम्भव हुँदैन। हार नमानिकन मैले साक्षात्कार नगरी कसले गर्न सक्छ? देवघाटमा आएर तीर्थस्थलमा बसेको छु, गंगा स्नान गर्छु, गायत्री जप गर्छु, सदा सर्वदा परमात्माको बारेमा चिन्तन, भगवान नारायणको चिन्तन गर्दै हिँड्ने व्यक्तिले त्यो तत्त्वलाई साक्षात्कार गर्न नसके कसले त्यो गवासनले गर्न सक्छ? यो दृढ निश्चय गरेर चिन्तन गर्दै जाने हो भने त्यो तत्त्वको पनि साक्षात्कार हुन सक्छ। तर के गर्नु पर्यो? हामीलाई मिलेको यो अधिकारको सदुपयोग हामीले गर्नु पर्यो। जहिलेसम्म यो मिलेको अधिकारको सदुपयोग गरिँदैन भने तहिलेसम्म फेरि त्यो तत्त्वको साक्षात्कार पनि हुँदैन। त्यो तत्त्व साक्षात्कार गर्नको लागि अधिकार मिलेको छैन हामीलाई त श्रवण गर्ने। गाई भैँसी यी जानवरहरूलाई त मिलेको छैन अधिकार गर्ने, श्रवण गर्ने अधिकार पनि मिल्यो, यस्तो अवसर पनि मिल्यो। त्यसपछि गएर हामी मुक्त हौँ, सुख मलाई प्राप्त होस्, दुःख नहोस् भन्ने भित्रबाट जिज्ञासा पनि आयो। आइसकेपछि हामीलाई यो मिलेको अधिकार हो। यो अधिकारको हामीले के गर्नु पर्यो?
सदुपयोग गर्नु पर्यो। अब यही अधिकारको दुरुपयोग गर्यो भने फेरि हाम्रो पनि के हुन्छ, अधोगति हुन्छ। एउटा हात्ती कत्रो हुन्छ, ठुलो हुन्छ नि, भयङ्कर ठुलो हुन्छ, मरेछ, हात्ती मरेछ, मरेपछि कहाँ गयो, मरेपछि कहाँ गइन्छ, कि स्वर्गमा गइन्छ कि नरकमा गइन्छ। तर कसैलाई स्वर्गदेखि इच्छा छ भने एउटा काम गर्नुपर्छ, एउटा काम, के काम गर्नु पर्यो, मर्नु पर्यो। स्वर्गदेखि इच्छा छ भने के गर्नु पर्यो, मर्नु पर्यो। नमरेसम्म त स्वर्ग गइँदैन। त्यसै त्यो हात्ती पनि एक दिन मरेछ, मरेपछि कहाँ गयो त, यमलोक गएछ। त्यो यमलोक गयो। यमलोक गएपछि यमराजजीले भन्नुभएछ, तँलाई मैले यत्रो ठुलो शरीर दिएँ, हृष्टपुष्ट बनाएँ, तँलाई यत्रो शक्ति दिएँ, मैले सामर्थ्य दिएँ, तँ त्यो सानो मान्छेको गएर अधीनमा भइस्। त्यो मान्छे कत्रो छ त, तेरो खुट्टो जत्रो पनि छैन। तेरो खुट्टो जत्रो पनि नभएको मान्छेको अधीनमा त सानो त्यो अङ्कुशमा बसमा भएर त्यसले जस्तो भन्छ त्यस्तै गर्न हिँडिस् त। यत्रो ठुलो शरीर दिएर तैँले सदुपयोग गरिनस् भनेर हात्तीलाई यमराजले भन्नु। अनि हात्तीले के भन्ने रहेछ यमराजलाई, हजुरले मान्छेलाई चिन्नै चिन्नु भएन, हजुरले मान्छेलाई चिन्नु नै भएको छैन। मान्छेलाई चिन्ने भने अनि बल्ल थाहा पाउनुहुन्थ्यो मान्छे कस्तो हुन्छ भन्ने। यमराजले भन्नुभएछ, होइन मेरा त अनगिन्ती मान्छे आउँछन्, खुब चिनेको छु मैले त मान्छेलाई भनेर भन्दा हात्तीले भनेछ, हजुरकहाँ त मरेका मुर्दा आउँछन्, जिउँदो व्यक्तिलाई हेरेर अनि बल्ल थाहा पाउनुहुन्छ तपाईँले, जिउँदो व्यक्तिलाई चिन्नुहोस् अनि थाहा हुन्छ तपाईँ भनेर भन्दा यमराजलाई जिज्ञासा भएछ, यो मरेको र जिउँदो मैले त यहाँ मात्रै देखाएको छु, यहाँ आउँछ, यी त मरेका रहेछन्, जिउँदो व्यक्ति कस्तो हुने रहेछ त। यसले भन्दैछ जिउँदो व्यक्तिको बसमा त पनि पर्न सक्छस्, म त फसेँ त पनि फस्नु भन्दैछ, जिउँदो व्यक्ति कस्तो हुने रहेछ भनेर यमराजलाई जिज्ञासा लागेछ। यमराजलाई जिज्ञासा लागेपछि आफ्ना चाहिँ दूतहरू हुन्छन् नि आउने लिएर जाने, ती दूतहरूलाई यमराजले एक दिन भन्नुभएछ, यसो गर कुनै पनि उपाय गरेर जिउँदो व्यक्तिलाई यहाँ ल्याएर आऊ भनिसकेपछि यमराजले को आदेश दूतहरूले मान्नु पर्यो। दूतहरू घुमिरहेका थिए, त घुमिरहन्छन् तिनीहरू, कहिले सहरमा कहिले गाउँमा कहिले कहाँ घुमिरहेका थिए। यस्तै गर्मीको समय आएको थियो। गर्मीको समयमा एउटा बुढो व्यक्ति छतमा खाट राखेर सुतिहालेछ। अब उनीहरूले सोचे कि अब अरू त कहीँ भेटिया छैन, यो सुतेको छ, यसैलाई उठाएर ल्याऊ भनेपछि त यमराजका दूतहरूले त्यो खाटैसित उठाएर, अब यत्तिकै उठाएर त बिउजिन्छ, फेरि जाँदैन, अनि खाटैसँग उठाएर लिएर गएछन् माथि। उठाएर लिएर गएपछि जो सुतेको व्यक्ति थियो अलि माथि पुगिसकेपछि जाग्यो त त्यो व्यक्ति कस्तो रहेछ भने यो गाउँमा लेखापढी गर्ने हुन्छन् नि, लेखनदासै भनौँ, हिन्दीमा त्यसलाई कायस्थ भन्छन्, रकमी। त्यो रकमी रहेछ, त्यसको खोल्टीमा कलम पनि रहेछ अनि कागज पनि रहेछ। त्यसको भइसकेपछि उसले त्यो व्यक्तिहरूले खाट उठाएर लाँदै गरेको देखा रहेछ। यसो हेऱ्यो, अलिअलि पढेको पनि त्यसले, देवताका दूत यस्ता हुन्छन्, यमराजका दूत यस्ता हुन्छन् भन्ने कुरो जानेको। यसो हेरादी त यमराजका दूत हुन्। अब यिनीहरूले लिएर जाँदैछन्, म यति माथि आइसकेँ, अब यहाँ बोलेँ केही गरेँ भने खतरा छ, छोडिदिइहाल्यो भने मेरा फेरि सबै भाँचिन्छन्, छोडिदियो भने यिनीहरूले खाटसितै म पनि खस्छु, म खसेँ भने त फेरि कहाँ पुग्छन् यी हड्डीहरू थाहा हुँदैन। त्यहाँ चुप्प लाएर उसले के गरेछ त भन्दा यमराजका दूत हुन् भन्ने जानेर कागज निकाल्यो, अनि कागज निकालेर कलम निकालेर लेखेछ, केही लेख्यो त्यहाँ, लेखेर अनि त्यसपछि उसलाई खोल्टीमा राख्यो। खोल्टीमा राखेपछि बिहान उजेलो भयो। उजेलो हुँदाखेरि ती सम्पूर्ण दूतहरूले के गरे त भन्दा त्यो व्यक्तिलाई यमराजको सभामा पुऱ्याए। यमराजको सभा पुऱ्याइसकेपछि उनीहरूले भने, जिउँदो मान्छे नि उनीहरूले भन्न भ्याएनन्। त्यसभन्दा पहिले यो कायस्थले रकमीले के गरेछ भने त्यो आफूले चिठी लेखेको थियो नि, त्यसले चिठी के लेखेको थियो, यमराजलाई नारायणको यथायोग्य, यमराजलाई नारायणको यथायोग्य नमस्कार ढोग जो पनि हो, मैले आफ्नो मुनिम हजुर कहाँ पठाएको छु। अब अगाडिदेखि हजुरले जो काम गर्दै हुनुहुन्छ त्यो काम यसलाई सौंपिदिनुहोस्, हजुर सेवानिवृत्त भएर केही समय आराम गर्नुहोस्। स्वर्गवासी नारायण भनेर हस्ताक्षर गरेछ त, स्वर्गवासी नारायण भनेर हस्ताक्षर गरेर त्यो कागज राखेको थियो। ठिक्कै उहाँ पुग्दा बित्तिकै ती दूतहरूलाई के गर्यो, कागज दियो, यो लगेर वीर कुमारलाई
भनेर त कागज दियो। कागज दिइसकेपछि अब तिनीहरूले सिधै लिएर यमराजलाई दिए। यमराजले कागज पढे। कागज पढ्दा त स्वर्गवासी भगवान् नारायणको चिठी छ, नारायणको हस्ताक्षर छ। मैले आफ्नो मुनिम पठाएको छु, अब आजदेखि हजुरको काममा यसलाई नियुक्त गर्नुहोस् भनिसकेपछि अब यमराज आफ्नो आसनबाट उत्रिसकेपछि त्यो कायस्थलाई रकमीले लगेर के गरे, सिंहासन राख्यो। अब आजदेखि हजुर यहाँको मालिक, जो जो गर्नुपर्छ हजुरले गर्नुहोस् भनेर छोडिदिए। अब यी यमराजका दूतहरू, अब यिनीहरूले सोचे कि यमराजलाई परिचय थियो होला यिनको। अब परिचय भयो, अब ठुलो मालिकलाई यो हामीले जिउँदो मान्छे ल्यायौँ भनेर के भन्नु, केही पनि भनेनन्। सिधै चिठी हेरेर अनि त्यसै गरेर नियुक्त गरिसकेपछि उनले सोचे परिचय रहेछ भने छोडे, आफ्नो काममा लागे। फेरि अरू मान्छेलाई लिउन गए। अब यमराज त खाली भयो, कतै गएर बसे एक ठाउँमा। अब यता यो कायस्थले रकमीले के गर्न थाल्यो, आफ्नो काम गर्न थाल्यो। काम गर्दै गर्दै गर्दा ती यमराजका दूतहरूले एउटा व्यक्तिलाई लिएर आए। लिएर आइसकेपछि भने यो व्यक्ति महाको चोर, डाकु, बदमास हो, यसले सबलाई कष्ट दिएको छ, परेशान गरेको छ, यसलाई कता पठाऊँ भन्दा त्यो रकमीले के भन्यो, यसलाई स्वर्ग पठाऊ, यसलाई स्वर्ग पठाऊ। स्वर्ग पठाइदिए। अब जस्तो मालिकले भन्यो त्यही गर्नु पर्यो, स्वर्ग पठाइदिए। त्यसपछि फेरि अर्को कुनै व्यक्तिलाई लिएर आए। व्यक्तिलाई लिएर आउँदा यो कस्तो, यसले के काम गरेको छ, कस्तो छ भन्दा यो दुधको व्यापारी हो, यसले दुध बेच्छ खुब, तर दुध बेच्दा दुधभन्दा धेरै पानी मिलाउँछ। त्यो पानी मिलाएको भने त्यो पानी मिलेको दुध खाएर हाम्रा सारा केटारीहरू पनि बिरामी भयो, तिनीहरूका पेट फुलेर यस्ता यस्ता भए, हैरान गरे, सबलाई परेशान गर्ने व्यक्ति हो, यसलाई के गरौँ, यसलाई पनि स्वर्ग पठाऊ। त्यस्तै गरी जति पनि बदमासहरू जस्ता पनि आउँछन्, चोर डाकुहरू सबै आउँछन्, उसले के गर्न थाल्यो, सबलाई स्वर्ग पठाऊ, सबलाई स्वर्ग पठाऊ, वैकुण्ठ पठाऊ। अब विचित्र हुन थाल्यो, पृथ्वीबाट गइरहेका छन्। अब सबै स्वर्ग जान्छन्, स्वर्गमा भिड लाग्न थालिसक्यो, वहाँ ठाउँ पनि छैन, भरिसक्यो। अब यता नरकमा कोही गएकै छैनन्, सब ठाउँ खाली छ। यमराजका दूतहरू काम नभएर खाली, देवताका दूतहरूलाई सम्हाल्दा मुस्किल। अब हैरान भयो। हैरान भइसकेपछि कहाँ के हुँदैछ त भनेर यसो भगवान् नारायणले ध्यान गरेर हेर्नु, स्वर्गमा मात्रै मान्छे आएका छन्, के भयो यो पृथ्वीमा, धरातलमा कुनै सन्त अवतरित भयो क्या हो? सन्त अवतरित भएर कहीँ सत्सङ्ग गराउँदैछन्, त्यो सत्सङ्गको महिमाले सम्पूर्ण व्यक्तिहरू कहाँ आउँदैछन्, स्वर्गमा आउँदैछन् जस्तो लागेको छ। को सन्त त्यस्ता पृथ्वीमा अवतरित भए भने यसो ध्यान हेर्दा त सन्त केही पनि छैन, केही पनि भएको छैन। अब यता स्वर्गतिर उसमा यमराजको उसमा गद्दीमा हेरे त त्यो कायस्थ आएर रकमी आएर बस्या छ त्यहाँ। त्यसपछि त्यो भगवान् नारायणलाई अचम्म लाग्यो, यमलोकमा आउनु। यमलोकमा आएपछि यमराजलाई भन्नुभयो, आजले के हुँदैछ, सबै मान्छेहरूलाई तिमीले स्वर्ग पठाउँदैछौ, त्यहाँ भिड भइसक्यो, राहिन ठाउँ छैन, कहाँ के हुँदैछ भनेको, हेर्नुहोस् महाराज, म त आजभोलि कार्यबाट निवृत्त छु, हजुरलाई थाहै छ। हजुरले पठाएको व्यक्ति त्यो गद्दीमा छन्, अब उनी मालिक हुन्, उनले जे भन्छन् त्यही कार्य भएको छ, मैले त केही गर्न सक्दिनँ। मैले कहाँ पठाएँ, मैले त पठाएकै छैन भनेर त्यो कायस्थ कहाँ गए, भगवान् नारायण वहाँ जानुभयो। वहाँ गइसकेपछि कहाँबाट आएको त, के हो, अब तैँले यहाँ आएर जति पनि जो बदमासी गर्न गरिस्, अब त यहाँ बस्नु ठिक छैन, अब त यहाँबाट जा भनेर भन्दा त्यो व्यक्तिले के भन्छ, यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। म आएँ, म यहाँबाट जान्छु, मलाई त के आपत्ति छैन, तर म जानुभन्दा पहिला हजुरले त्यो गीतामा भन्नुभएको छ नि श्लोक, त्यो निकाल्नुहोस् पहिला। त्यो गीतामा भनेको, हजुरले भनेको जो श्लोक, त्यो निकाल्नुहोस् त्यहाँबाट। त्यो भने म जान्छु, नभए म जाँदिनँ। म त अब हजुर कहाँ आएँ, हजुरले नै भन्नुभएको छ यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो यस्तो धाम हो जसमा आएर व्यक्ति फेरि फर्केर जाँदैन। म त आएँ, भगवान् त आपत्तिमा पर्नु। फेरि यमराजको जानु, होइन यो आयो कसरी, यसलाई कसले बोलायो यहाँ भनेर भन्दा उसले, यमराजले देखाइहेर्नु छ चिठी, हेर्नुहोस् त यो चिठी हजुरको कि यो हस्ताक्षर हजुरको कि, यही चिठी देखेर मैले राखेको उसलाई, यत्तिकै होइन भन्दा फेरि त्यो चिठी लिएर जानु पर्यो भगवान्। त्यो कायस्थ कहाँ, त्यहाँ जाँदाखेरि उसले, होइन यो चिठी तैँले कहाँबाट लेख्नु, मैले त लेखे आएन चिठी, तैँले कहाँबाट यो चिठी लेखेर यहाँ कसरी आएछ भन्दाखेरि उसले के भन्छ,
हजुरले नै भन्नुभएको छ गीतामा, सर्वस्य चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा बसेर तत्तत कार्य गर्नको लागि मैले नै प्रेरित गर्छु, प्रेरणा गर्छु भनेर हजुरले भन्नुभएको छ। हजुरले नै भित्रबाट प्रेरणा दिनुभयो यसो गर भनेर, अनि मैले गरे त हो। मेरो कहाँ शक्ति थियो, सामर्थ्य थियो कि मैले चिठी लेखेर यहाँ आउन सक्थेँ? सर्वस्य चाहम हृदय सन्निविष्टो, मेरो हजुर सबैको प्राणीहरूको हृदयमा बसेर शुभ कार्य अशुभ कार्य केही पनि गर्नको लागि हजुरले नै प्रेरणा गर्नुहुन्छ। यदि हजुरले प्रेरणा नगरेको भए मेरो के लाभ थियो र मेरो के शक्ति थियो, सामर्थ्य थियो, म यहाँ आउँथेँ? यो चिठी लेखेर उठाएर कलम निकालेर कापी निकालेर लेख्ने शक्ति पनि कसले दियो? त हजुरकै प्रेरणाले त मैले गर्दैछु। यसमा मेरो के को गल्ती? मेरो त केही गल्ती छैन भनेर त ठिक छ, तैँले आजसम्म जो पनि गरिस्, जसलाई स्वर्गमा पठाइदिस्, यसमा कुनै पनि चिन्ता छैन। अब त जा, जति भयो जो भयो, त मैले केही सजाय दिन्न, तर त यहाँबाट जा भन्दा उसले के भन्छ? मामुपेत्य तु कौन्तेय पुनर्जन्म नविद्यते। यो पनि त हजुरले भन्नुभएको छ गीतामा, मामुपेत्य तु कौन्तेय पुनर्जन्म नविद्यते। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, माम उपेत्य, मलाई जसले प्राप्त गर्छ, मेरो जसले साक्षात्कार गर्छ, अनुभव गर्छ, दर्शन गर्छ भने पुनर्जन्म नविद्यते, त्यसको फेरि अर्को जन्म हुँदैन भनेर हजुरले भन्नुभएको छ। अब म फेरि जाउँ धरामा? यो त हुनै सक्दैन। म त जान्न। कि म जानियो भने हजुरले त्यो गीतामा लेखेका श्लोकहरू सबैले हटाउनुहोस्, यो अशुद्ध हो, मैले गलत भाङ खाएर भाङको नसामा लेखेको भनेर हटाइदिनुहोस्, नभए त म जान्न। यो भगवान् नारायण त समस्या पर्नु हो, के गर्ने? अनि त्यसपछि उहाँले भन्नु, हिँड तैँले त्यसो मेरो साथमा हिँड त, कमसेकम अब यहाँबाट आउने जाने मान्छे त व्यवस्थित हुन्छन्, त हिँड मेरो साथमा भनेर भने त उसले के भन्छ? म एक्लै जान्न। त्यो हात्ती हेर्नु त, त्यसैको कृपाले म यहाँ आएको। त्यो हात्ती त्यहाँ छ नि, त्यत्रो ठुलो शरीर भएको, त्यसैको कृपाले म यहाँ आएको। यदि यो हात्ती नभएको म यहाँ आउनै थिइनँ। त्यो हात्तीले यमराजलाई भन्यो, जिउँदो व्यक्तिको तिमी फेला परेका छैनौ, जिउँदो व्यक्तिको फेला पर्यो भने तिमीले थाहा पाउला भनेर हात्तीले भनेको भएर पो हात्तीको माध्यमले त्यसको कृपाले म यहाँ आएको। त्यसलाई नलिकन म गएँ त म स्वार्थी हुन्छु। त्यसलाई पनि लिएर जानुपर्छ। ठिक छ, त्यसो हात्तीलाई पनि ल्याऊ, हात्तीलाई पनि लिएर हिँड्नु। हात्तीले के भन्छ? म एक्लै जान्न, मेरा दाजुभाइहरू यहाँ धेरै छन्, हेमलोकमा मेरा दाजुभाइहरू धेरै छन्। अब यी भाइ दाजुभाइहरूलाई नलिकन म पनि जाँदिनँ भने त भगवान् त अब समस्या पर्नु, नलए उहाँ ठाउँै छैन, अरू भिडाउँछन्, फेरि बरु यिनीहरू लए ठिक होला भनेर लिएर भगवान्ले के गर्नु? ती सम्पूर्णले लिएर हिँड्नुभयो। अब त्यसपछि यिनीहरूको पनि कल्याण भयो। अगाडिबाट आउने व्यक्तिहरूलाई यमराजलाई नियुक्त गरेर जसले जस्तो जस्तो कर्म गरेको छ ती व्यक्तिलाई के गर्नु? उनी ठाउँमा पठाइदिनु भनेर भगवान्ले नियुक्त गरेर जानुभयो। अर्थात् भन्न खोजेको मतलब के? सर्वभूत हिते रताः, हामीहरू के हुनु पर्यो? सम्पूर्ण भूतहरूको हितमा रत हुनु पर्यो। अर्थात् आफूले पाएको अधिकारको सदुपयोग गर्ने प्रयास गर्नु पर्यो। उसले सोच्यो, यो गद्दी मैले कति दिनको लागि पाएको हुँ? निश्चित त छैन। जति दिनको लागि पाएको हुँ त्यसको मैले सदुपयोग गरौँ त सबैलाई स्वर्ग पठाइदिउँ, के छ? मेरो चल्छ अहिले। नरक पठाइदिए भने त अमुक व्यक्तिको निमित्तले म नरकमा आउनु पर्यो भन्ने सोच्छन्, सबैलाई स्वर्ग पठाइदियो भने कमसेकम मेरो त गुणगान गर्छन्। जोसुकै जस्तोसुकै कर्म गरेका हुन् भनेर त्यो व्यक्तिले के गर्यो? सबैलाई स्वर्ग पठाइदियो। त्यस्तै किसिमले हामीहरूले पनि के गर्नु पर्यो? जो अधिकार हामीहरूले प्राप्त गरेका छौँ त्यो अधिकारको सदुपयोग गर्नु पर्यो। कति दिनसम्म अधिकार हो थाहा त छैन, आज हो कि भोलि हो केही निश्चित छैन। मर्नु छ निश्चय भोलि की पर्सी, यही से सहारा उस दिन। भज नारायण भज नारायण भज नारायण सज्जन। वास्तविक रूपमा विचार गर्ने हो भने त कहिले मरिन्छ केही निश्चित छैन नि। तर हामीहरूले कार्य गर्छौँ कसरी? कहिले पनि मरिँदैन, अजर अमर छौँ भने चाहिँ गरी। शुभ कार्य गरिँदैन, फेरि अशुभ कार्य, यताको बटुल्ने उताको बटुल्ने यताको बटुल्ने काम कहिले पनि मरिँदैन भने चाहिँ गरिन्छ। तर जप तप गर्नु पर्यो भने भोलि गरौँला, सत्सङ्ग गर्नु पर्यो भने भोलि गरौँला, भोलि जाउँला। आज एक दिन नगर के हुन्छ? आज एक दिन नगएर के हुन्छ? अब भन्ने त्यही ब्रह्मचारी हुन्, भर्खरका विद्यार्थी साना साना, त्यसपछि गएर यहाँ त गीता हामीले सुनिरहेका छौँ, गीतै चलेको छ, आज नगएर के हुन्छ? नजाउँ भन्दै के गर्छौँ? शुभ कर्ममा छोड्छौँ। तर अन्यत्र कहीँ गर्नु छ भने जान्छौँ। र हामीले के गर्नु पर्यो? आफ्नो
अधिकारको सदुपयोग गर्नु पर्यो। जहिलेसम्म अधिकारको सदुपयोग गर्न जानिँदैन तहिलेसम्म हाम्रो कल्याण हुँदैन। त्यसकारण भगवानले नि भन्नुभएको छ सर्वभूत हिते रताः। हामीहरू रत हौँ केसको लागि? सम्पूर्ण भूतहरूको हित गर्नको लागि। कुन प्रकारले कुन माध्यमले सम्पूर्ण भूतहरूको हित हुन्छ? सुखको लागि रत नहौँ, यसलाई सुख मिलोस् भनेर रत नहौँ, यसलाई सुविधा होस् भनेर रत नहौँ, यसको हित कसरी हुन्छ भनेर रत। हितको चिन्तन गरेर आफ्नो अधिकारको सदुपयोग गर्दै गयौँ भने अनि यो बल्ल वेदार्थको बोध हुन सक्छ। तर अधिकारको सदुपयोग नगर्ने भन्दा के भयो? जसरी सामान्य प्राणी पशु पक्षीहरू छन् त्यस्तै किसिमले हामी पनि मर्छौँ जान्छौँ। जायस्व मृयस्व जायस्व मृयस्व, जन्म लिने मर्ने, जन्म लिने मर्ने, यो क्रम चलिरहन्छ। त्यो क्रम नहोस् भन्नको लागि के गर्न पर्यो? निर्विशेष परब्रह्मलाई, परब्रह्मको साक्षात्कार गर्नु पर्यो। तो विशेषम कञ्चिदाश्रित्य खलु शब्दः प्रवर्तते यस्मादेतन् मनः सूक्ष्मं व्यावृत्तं सर्वगोचरम्। कुनै विशेषतालाई लिएर, किञ्चित विशेषम आश्रित्य, केही यत्किञ्चित विशेषतालाई लिएर खलु शब्दः प्रवर्तते, शब्द त्यो अर्थलाई बोध गराउनको लागि प्रवृत्त हुन्छ। शब्दले उपलक्षित सम्पूर्ण इन्द्रियहरू, जति पनि इन्द्रियहरू छन् कुनै न कुनै विशेषतालाई लिएर के गर्छन्? त्यो तत्त्वलाई प्रकाशित गर्नको लागि प्रवृत्त हुन्छन्। तर यो सूक्ष्म तत्त्व यस्तो छ सम्पूर्णलाई व्यावृत्त गरेर, यस्मादेतन् मनः सूक्ष्मं व्यावृत्तं सर्वगोचरम्, सम्पूर्ण जति पनि विषयहरू छन् ती सम्पूर्ण विषयहरूलाई व्यावर्तन गरेर हटाएर, हटाउँदै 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 गएर अन्तिममा गएर जो बच्छ त्यो नै सूक्ष्म तत्त्व के हो? वेदार्थ हो, जो कुनै पनि माध्यमबाट हट्न सक्दैन, हट्दैन, कसैले हटाउनै सक्दैन। त्यही तत्त्व के हो? यसैलाई मनन पनि भनिन्छ। मनन भनेको आत्मेतर भिन्नत्वेन अनुमानम, आत्मा इतर भिन्नत्वेन अनुमान, यो पनि आत्मा होइन, यो पनि आत्मा होइन, यो पनि आत्मा होइन, यो पनि आत्मा होइन भनेर जति अनात्म पदार्थहरू छन् तिनीहरूलाई हटाइदिउँ। हटाइदिइसकेपछि अन्तिममा बच्छ के? 10 जना व्यक्ति छन्, 10 जना व्यक्तिमा कहीँ केही चोरी भयो, अनि 10 जना व्यक्तिबाट परीक्षा गर्नु छ भने यो पनि चोर होइन, यो पनि चोर होइन, यो पनि चोर होइन गर्दै गर्दै 9 वटा हटिसके भने अन्तिममा जो गएर बच्यो त्यही चोर हो, अथवा जो अन्तिममा बच्यो त्यही साधु हो। तमसी वाला प्रश्न। त्यसै बेला यहाँ पनि जुन जुन पदार्थहरू इन्द्रियका विषय हुन सक्छन्, इन्द्रियका विषय भएका आत्मा हुन सक्दैनन्। परिच्छिन्न भएको हुनाले, जड भएको हुनाले, सीमित भएको हुनाले, कार्य भएको हुनाले आत्मा हुन सक्दैनन्। ती पदार्थलाई व्यावर्तन गर्दै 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 गएर जो अव्यावर्त्य पदार्थ छ, जसलाई व्यावर्तन गर्न सकिँदैन, त्यो नै के हो त भन्दा आत्मा हो। यस्मात् श्रोत्र त्वगक्षादि खानि कर्मेन्द्रियाणि च व्यावृत्तानि परागवस्तु विषयाणि सुरोत्तमः। श्रोत्रेन्द्रिय अर्थात् ज्ञानेन्द्रिय, बाघादि कर्मेन्द्रिय, यी श्रोत्रेन्द्रिय कर्मेन्द्रियहरूका सम्पूर्ण विषयहरूलाई व्यावर्तन गरेर अन्तिममा गएर बच्छ जो हे सुरोत्तमः, देवताहरूमा श्रेष्ठ भएका देव हो अर्थात् इन्द्रादि देवताहरू, त्यो तत्त्वलाई के जान्नु? आत्मतत्व, शिवतत्व भन्ने जान्नु, वेदार्थ भन्ने जान्नु। तद ब्रह्म आनन्दम अद्वन्द्वम निर्गुणम सत्यम चिदघनम विदित्वा स्वात्म रूपेण न विभेति कुतश्चन। त्यो नै के हो? ब्रह्म तत्व, जो आनंद स्वरूप, जो अद्वय हो, जो निर्गुण हो,